तू जानू वानू जो कहता है बीवी तेरे हो लगता है सावे मोर सावे, मैं सावी सावी जो कहती हूँ मर्द मेरा तो लगता है सावे मोर सावे, तेरे पीछे पीछे चलो जैसे, तेरे पीछे पीछे चलो जैसे मंदिर की सीढ़ी पे चढ़ो सावे, तेरे बगल बैठू ऐसा जैसे शिव के बगल गोरी मोर सावे, वो डगर जहाँ तेरी ले जाए रे प्रेम नगर सावे सावे, अरे सावे आजा सावे बलम सावे परम सावे सनम सावे, अरे सावे मेरो कृष्णा ताइस्यो मेरो कृष्णा कुरा सुन्स्यो, ओ काली कृष्णले मोहनी लाइसिन्छ ए चोरी चोरी मक्खन खाइसिन्छ, ए कृष्णा ए कृष्णा ए कृष्णा ए कृष्णा बसेर नाच्दियो कि ए कृष्णा उठेर नाच्दियो कि, त्यही हो लभिङ केयरिङ ह्यान्डसम यताउता त्यस्तै नै हो, ब्युटिफुल ला ओभियसली ह्यान्डसम. Thank you very much. I hope so. आउँछु भनी झुक्यायो मायाले किन होला, कमलो मन दुखायो मायाले किन होला, निलैले पिर्लुङ पिपिरी अधेरीमा झलमल बल्यो जुनकिरी, अधेरीमा झलमल बल्यो जुनकिरी, माया रहेछ र त भर रहेछ नि, अङ्गालो पनि त घर रहेछ नि. पहिलेदेखि मनपर्ने एक्ट्रेस हाम्रो निरिता सिंह, यति राम्री लाग्छ मलाई, म यति ठुलो फ्यान हो होइन, मलाई नेपाली हिरोइन भन्ने बित्तिकै सबैभन्दा फर्स्टमा दिमागमा आउने भनेको उहाँ नै हो. यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ. Sushant Kesi live in Columbus, Ohio, USA. This is Sushant Kesi, from Mountains of Columbus, Ohio. September 7th, Saturday, at Kemba Live, Columbus, Ohio. Door opens at 7 p.m. Grab your tickets now. Paul Saako Farak Andaz, Ani Naika Pooja Sarmaako Romance, Farad Kathabastuma Euta Bahu Pratikshit Chalachitra, Ravayan. यही भदौ 21 गते देखि प्रदर्शन हुँदैछ रामायण. ओके, हेलो सदीक्षाजी. हजुर, हेलो, नमस्ते. धेरै समयपछि भेट भयो होला है. हजुर हजुर, धेरै समय, लगभग एक वर्ष भयो. एक वर्ष भयो. फर्स्ट तपाईँको र मेरो कुराकानी हुँदाखेरि तपाईँको जुन मैले इन्टरभ्यू लिएको थिएँ अनि त्यसपछि त्यो इन्टरभ्यू एक दिनमै के अरे मिलियनले हेर्नु भएको थियो क्या, एक दिनमै मिलियनले हेरेर त्यति धेरै माया गर्नुभएको थियो कि. हजुरले हेर्नुभयो? हजुर, अफकोर्स हेरे. हजुर हजुर, फर्स्ट कुराकानी थियो मेरो तपाईँसँग होइन, त्यो यति धेरै दर्शकहरूले मन पराइदिनु भयो क्या, के छ त्यो त्यो कुरालाई लिएर फर्स्टमा चाहिँ के भन्छु भने, हजुर म चाहिँ एकदमै लकी रहेछु एकअर्काको लागि, सँगै फ्रेममा आउने बित्तिकै सबैजनालाई हेर्ने होइन, अब पनि फेरि त्यही अनुसारको भ्युज एक्सपेक्ट गरिरहेको छु म चाहिँ अहिले हामी इन्टरभ्यू गरिरहँदा फेरि. अब हजुर त यसै त्योभन्दा बढी लेभलमा गइसक्नु भएको छ, 10 मिलियन भन्दा बढी भइसकेको छ हजुरलाई सुन्ने मान्छेहरूले, एटलिस्ट हेर्न नपाउनु भएको होला तर तपाईँलाई सुन्ने भनेको दुनियाँभरि 10 मिलियन भन्दा बढी बढी बढीले सुनिसक्नु भएको छ होइन. यति मिठो भोइस अनि यति राम्री मान्छे अनि त्यसपछि यो सबै भरिपूर्ण गुण चाहिँ कसरी आउँदो रहेछ? त्यो त अब भगवान्लाई थ्याङ्क यू भन्न चाहन्छु यसको लागि त, प्लस अब आफ्नो मेरो मेहनतहरू पनि छ, अब सिङ्गिङमा त अभियसली अब प्र्याक्टिस गर्नुपर्छ, रियाज गर्नुपर्छ, धेरै कुराहरू छन् त, टेक्निकल कुराहरू लर्न गर्नु पऱ्यो, मेहनत प्लस भगवान्ले ब्लेस गरिदिनु भएको प्लस हजुरहरू सबैजनाले माया गरिदिनु भएको सबै कुराको कम्बो. अब त्यो सँगसँगै डान्स पनि यस्तो गर्ने हुँदो रहेछ कि, जस्तो अहिले भर्खरै रिलिज भएको गीतमा उहाँको गायनसँगै डान्स पनि छ होइन, रिमाजीसँग डान्स गर्दा लागिरहेको थियो कि ओहो हजुर पनि प्रो लेभलकै डान्सर हो. थ्याङ्क यू भेरी मच, हजुरहरूले यो देख्नु नै मेरो लागि राम्रो कुरा हो. अब के चाहिँ गर्न मन छ त हजुरलाई, अब बाँकी के छ सर? बाँकी लगभग लगभग यस्तै नै हो, तर यही कुराहरूलाई चाहिँ अझै राम्रो लेभलमा लान मन छ, अझै राम्रो राम्रो गीतहरू गाउन मन छ, अझै
धेरै गीतहरूमा आफू पनि देखिन मन छ, अझै दर्शकहरूको माया बटुल्न मन छ. हजुर, यसै हजुर धेरै माथि पुगिसक्नुभयो, अहिले पनि हेर्न सकिन्छ 25 तला. ओके, 25. हजुर, 25 तला माथि हुनुहुन्छ होइन. कस्तो लागिरहेछ यहाँ चाहिँ पहिला यो माहौल चाहिँ? एकदमै हाम्रो गीत जस्तै झलमल्ल, एकदमै झलमल्ल. यहाँबाट सबै अब काठमाडौँको भ्यू पनि देखिन्छ होइन, एकदमै राम्रो, एकदमै झलमल्ल. हाम्रो गीत पनि त्यही अनुसारले झलमल्ल, भ्युजै भ्युजले भरियोस् होइन, भ्युज, लाइक्स, कमेन्ट्स, सेयर, सबै कुराले झलमल्ल होस्. हामीले झलमल्ल नै बनाउने ट्राई गरेको छौँ. त्यही नै हो, हाइटदेखि चाहिँ डर लाग्दो रहेछ कि रहन्छ जस्तो तपाईँलाई एकछिन अहिले जस्तो तल हेर्दाखेरि डर लाग्छ कि नै? हजुर, अभियसली अब डिफ्रेन्ट लाग्दो रहेछ, किनभने अब यस्तो स्काई वाक यस्तो त नेपालमा थिएन हामीले एक्सपिरियन्स गरेको होइन. र म पहिले पनि एकचोटि आउने भनेर प्लान पनि गरेको थिएँ, तर के कुराले मिलिरहेको थिएन. तर आज चाहिँ हाम्रो हजुर हाम्रो गीत नै स्काई वाकमा रिलिज भयो, त्यही माथि यो पहिलो गीत पनि होला सायद स्काई वाकमा रिलिज भएको. हजुर, एउटा हिस्ट्री पनि भयो नि त, अनि अझै धेरै रमाइलो लागिरहेको छ मलाई त. प्रतीक्षाजीले छोटो समयमै धेरै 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 हिस्ट्री कायम गरिसक्नु भएको छ. जस्तो जस्तो भर्खरै मात्र उहाँको आजको गीत त छँदैछ, भर्खरै मात्र रसो दीर्घको गीत पनि जुन उठेर नाचिस्यो बसेर नाचिस्योलाई नि दर्शकले यति धेरै माया गर्नुभएको छ, त्यो गीत पनि सुपर हिट भइरहेछ. कस्तो खालको त्यो गीतबाट चाहिँ आएको अरू प्रतिक्रियाहरू कस्तो छ? त्यो गीतबाट ओभरअल राम्रै प्रतिक्रियाहरू छ. फर्स्टमा त दुर्गेश दादा लाई धेरै राम्रो भन्नुभएको छ त्यो गीतबाट, किनभने दादाले चाहिँ अलिकति अब आफ्नै पारेको गीतहरू हुन्थ्यो नि त दादाको, तर यसमा चाहिँ अब भगवान्को नामहरू लिएको छ, राम्रो शब्दहरू छ होइन, गीत आफैमा पनि यति राम्रो छ. अनि सँगसँगै म पनि छु, अनि अब हजुरहरूले हेरिहाल्नुभयो भिडियो, अब सेट पनि एकदमै रिच सेट छ, नेताजीले पनि एकदमै राम्रो नाच्नुभएको छ, त्यही माथि हाम्रो हरिहर गुरुले पनि राम्रो नृत्य गर्नुभएको छ. ओभरअल एउटा राम्रो प्याकेज बनेको छ, सबैजनाले मन पराइराख्नु भएको छ, गीत पनि राम्रो हाइप पाइरहेको छ, गीत एकदम पाइरहेछ, राम्रो भनिरहेछ. थोरै हामी लाइभ पनि सुनौँ न त. हुन्छ, स्योर स्योर. मेरो कृष्ण आइताइस्यो, मेरो कृष्ण कुरा सुन्छ्यो, ओ काली कृष्णले मोहनी लाइसिन्छ, ए चोरी चोरी मक्खन खाइसिन्छ, ए कृष्ण ए कृष्ण ए कृष्ण ए कृष्ण बसेर नाच्दियो कि, ए कृष्ण उठेर नाच्दियो कि, ए कृष्ण बसेर नाच्दियो कि, ए कृष्ण उठेर नाच्दियो कि, ए कृष्ण घुमेर नाच्दियो कि, ए कृष्ण ए कृष्ण मुरली बजाइस्यो. थ्याङ्क यू भेरी मच. कुन चाहिँ कृष्णलाई सम्झिनु भयो? हाम्रो एउटै कृष्ण हुनुहुन्छ सायद, लर्ड गड त एउटै हुनुहुन्छ होइन, त्यही पनि कृष्ण नाम गरेका नि धेरै अरूहरू मान्छे पनि हुनुहुन्छ. हजुर हजुर, ठ्याक्कै मैले कसलाई सम्झेँ भने हाम्रो आज जुन गीत रिलिज भयो पेलिङ पिपिरी, यो गीतमा चाहिँ हाम्रो प्रोडक्सन म्यानेजर प्रोडक्सन दाई हुनुहुन्छ कृष्ण दाई, उहाँलाई सम्झिए कृष्ण नाम भन्ने बित्तिकै. जीवनको आफ्नो रियल जीवनको कृष्ण चाहिँ? रियल जीवनको कृष्ण चाहिँ मैले अहिलेसम्म भेटेको छैन होइन. यति राम्री राधाको अहिलेसम्म कृष्ण भेट्नु भएको छैन? हजुर, अहिले भेटेको छैन खास, अहिले मैले खोजेको पनि छैन, म आफ्नो करियरप्रति एकदमै फोकस छु. होपफुली फ्युचरमा राइट टाइममा भेटिहाल्छु. कृष्णै जस्तो क्वालिटीको खोज्ने हो कि डर लाग्छ धेरै अन्य फेरि गोपिनीहरू पनि डुलाउनु हुन्छ कि भनेर? हजुर, अब कृष्ण जस्तो क्यारेक्टर त ओ माई गड गोपिनी यताउता होइन, त्यही त. अनि त्यस्तो भन्दा पनि उहाँ जस्तो पावरफुल होइन, अनि कृष्णको त त्यति मात्रै होइन नि त, अरू कुराहरू राम्रो राम्रो पक्षहरू पनि छ. प्लस अब उहाँ त भगवान् हुनुभयो होइन, तर रियल लाइफ अलिकति डिफ्रेन्ट हुन्छ, त्यही भएर अलिकति अब बेयर मिनिमम त थाहा भइहाल्यो होइन. अनि त्यही हो, लभिङ, केयरिङ, ह्यान्डसम, यताउता त्यस्तै नै हो. ब्युटिफुल लाई अभियसली ह्यान्डसम त मिली नै हाल्छ. थ्याङ्क यू भेरी मच, आई होप सो. अब अहिले हाम्रो मदन कृष्ण दाईसँग होइन, आदरणीय दाईसँग तपाईँको यो सहकार्य छ, दाईलाई चाहिँ तपाईँ कसरी चिन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो, र सँगै सहकार्य गर्दाखेरिको अनुभव कस्तो छ? हजुर, मैले अघि भर्खर प्रिभियस इन्टरभ्यूहरूमा पनि भनिसकेको छु होइन, मेरो चाहिँ एउटा इमोसनल कनेक्सन छ कि, किनभने मेरो मात्रै होइन, हामी अब धेरैजनाको होइन, मेरो एजको धेरैजना अब सानैदेखि उहाँहरूको मुभिजहरू सिरियलहरू हेरेको, गीतहरू सुनेको, अनि
अहिले यो टाइममा आएर चाहिँ उहाँसँगै गीत गाउन पाउँदा, प्लस त्यति मात्रै नभएर अब भिडियोमा पनि उहाँसँगै बसेर, बुवासँगै बसेर होइन, उहाँको औरालाई फिल गर्दै, उहाँको पोजिटिभिटीलाई फिल गर्दै सँगै काम गर्न पाउनु भनेको त म त आफूलाई एकदमै धेरै लक्की, एकदमै धेरै ब्लेस्ड फिल गरिरहेको छु। अहिले थोरै अहिलेको पुर्लुङ पिपिरी पनि सुनियो त? स्योर स्योर हुन्छ। आउँछु भनी झुक्यायो मायाले किन होला, कमलो मन दुखायो मायाले किन होला, निलैले पिर्लुङ पिपिरी अधेरीमा झलमल बल्यो जुनकिरी, अधेरीमा झलमल बल्यो जुनकिरी। थ्याङ्क यू। रियल लाइफमा पनि तपाईँले अहिलेसम्म झुक्काइराख्नु भएको छ जस्तो लाग्यो कि, हजुरलाई चाहिँ कोमल मन दुखाइराख्नु भएको छ जस्तो लाग्यो कि कसैले? होइन होइन, त्यस्तो छैन, म त्यस्तो केही थियो भने म भन्थेँ होइन। मतलब आउँदै नआएर झुक्काउनु भएको कि, अहिलेसम्म आउनु भएन नि त? ए मेरो लाइफमा चाहिँ मलाई झुक्काइराख्नु भएको छ होइन, यत्रो यस्तो राम्री मान्छेले तपाईँले यति धेरै झुकाएर राख्न भएन, यो धेरै नझुकाउनु हुनुहुन्छ होइन। आउनुहोस् न, राइट टाइममा आउनुहोस्, अहिले त्यस्तो हतार छैन। हजुर, अब ठिकै छ, उहाँले माया नगरे पनि तपाईँको माया त सधैँ नै छ होइन, उहाँप्रति जो आउनुहुन्छ उहाँप्रति, त्यही भएर उहाँलाई डेडिकेट गर्दै अब हामी गीत गाउँ न त, गीत गाउँ होइन, गीत गाइदिउँ न त होइन, माया रहेछ र त भर रहेछ नि। ओके, त्यही गाउँ त्यही बसौँ। ओके ओके, हस् मधरति तिमी आकाश भए पछि त छिति झल्किन्छ नि, उज्यालो दिन ढले पछि मात्र तारा चम्किन्छ नि, कहिले माया खोला झै बग्दो रहेछ कहिले बगर रहेछ नि, माया रहेछ र त भर रहेछ नि, अंगालो पनि त घर रहेछ नि। थ्याङ्क यू सो मच। भोइसको त के कुरा गर्ने, अब तपाईँलाई भन्न मन लागेको छ फिल्ममा कहिले आउने तपाईँ, तपाईँले फिल्मबाट चाहिँ कतिको अफरहरू चाहिँ अब यो डान्स हेरेपछि अनि त्यसपछि यो के अरे तपाईँलाई देखेपछि चाहिँ सायद फिल्ममा पनि मान्छेहरूले अफर गर्न सक्नुहुन्छ जस्तो लाग्यो। हजुर, हजुर हजुर, म चाहिँ मुभीमा त्यसरी एक्टिङ गरेर चाहिँ देखिने मेरो खासै इच्छा पनि छैन होइन, म चाहिँ मुभीमा अब प्लेब्याक सिङ्गिङको हिसाबले होइन, त्यसरी मेरो गीतहरू नै बजोस्, मेरो गीतमा अरू एक्टरहरूले एक्टिङ गरिदिनुहोस् होइन, तर पनि त्यस्तो फेरि कुनै बेला मौका जुड्यो त्यस्तो मिल्यो पर्यो भने मेबी होइन, तर त्यस्तो प्लान चाहिँ केही पनि छैन अहिलेसम्म चाहिँ। कसलाई चाहिँ आफ्नो भोइस दिन मन छ, मतलब नेपाली फिल्म क्षेत्रका हुन त सबैलाई मन छ होला, त्यही पनि आफूले सुरुवात गर्दैखेरि उहाँ चाहिँ को मनपर्थ्यो होइन, उहाँको चाहिँ म भोइस दिन पाए हुन्थ्यो भन्ने चाहिँ को लाग्छ मलाई? एकदमै पहिलेदेखि मनपर्ने एक्ट्रेस हाम्रो निरिता सिंह, यति राम्री लाग्छ मलाई, म यति ठुलो फ्यान हो होइन, मलाई नेपाली हिरोइन भन्ने बित्तिकै सबैभन्दा फर्स्टमा दिमागमा आउने भनेको उहाँ नै हो, अनि उहाँको लागि चाहिँ आई विस मैले मेरो भोइस दिन पाएर उहाँले चाहिँ मेरो गीतमा हजुर एक्ट गर्नुभयो, मोडलिङ गर्नुभयो भने चाहिँ म यति धेरै ब्लेस फिल गर्थेँ होला आफूलाई जस्तो लाग्छ। त्यो पक्कै पनि मनदेखिको इच्छा पुरा पनि हुन्छ भन्छन् होइन, सर त्यो दिन एक दिन आओस् र पुरा पनि होस् भन्ने हाम्रो चाहना छ। ओके, आजको गीतले धेरै धेरै माया पाओस्, सफलता पाओस्, शुभकामना। र जाँदा जाँदै हाम्रो जुन फर्स्ट टाइम हामीले कुराकानी गर्दाखेरि अडियन्सले यति धेरै माया गरिदिनु भएको थियो, जुन गीत थियो सामे गीत थियो होइन, त्यही गीतबाट नै माया गर्नुभएको थियो, त्यो थोरै सुन्दैखेरि बिदा हो। तू जानू वानू जो कहता है बीवी तेरी हो लगता है सावे मोर सावे, मैं सामी सामी जो कहती हूँ मर्द मेरा तू लगता है सावे मोर सावे, तेरे पीछे पीछे चलो जैसे, तेरे पीछे पीछे चलो जैसे मंदिर की सीढ़ी पे चढ़ो सावे, तेरे बगल बैठो ऐसे जैसे शिव के बगल गोरी मोर सावे, वो डगर जहाँ तेरी जली जाए रे प्रेम नगर सामे सामे, अरे सामे आजा सामे बलम सामे परम सामे सनम सामे, अरे सामे आजा सामे बलम सामे परम सामे सनम सामे। थैंक यू थैंक यू।
जति सुन्यो त्यति सुन्या सुने अझ बढी सुनौँ. त्यो के अरे एक वर्ष अगाडि जति सुन्या थियो होइन, अहिले पनि फेरि त्यही फिल आउँछ, सधैँभरि त्यही फिल. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. ओके, थ्याङ्क यू सो मच. भन्दा भन्दै यता हाम्रो डिरेक्टर साहब पनि हुनुहुन्छ होइन, जसले भिडियो पनि लिँदै हुनुहुन्छ. थोरै आउनुहोस् न. के छ? थ्याङ्क यू. सब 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 ठिक छ. सदिक्षाजीलाई नचाउने त्यो कन्सेप्ट कसरी आयो? यस्तो थियो होइन, उहाँले चाहिँ पहिला पनि अलिअलि डान्स गरिराखेको अनि गीत पनि एकचोटि नाचौँ नाचौँ नै लाग्ने छ नि त, अनि त्यसपछि तपाईँ पनि एकचोटि ट्राई गर्नुहोस् न त भनिसके पछाडि उहाँले ट्राई पनि गर्नुभयो, नाच्नु पनि भयो, ओभरअल राम्रो पनि भयो. त्यसरी के छ एक्सपिरियन्स यो गीतको, किनकि ठुला कलाकारहरू हाम्रो लेजेन्डरी कलाकारहरूदेखि लिएर सदिक्षाजीहरू नयाँ कलाकारहरूसँग सँगै नचाउँदाखेरिको अनुभव कस्तो? मेरो लागि यो नयाँ यस्तो थियो, मिक्स अनुभव थियो कि मेरो लागि. यो गाह्रो पनि थियो होइन, एउटा अवसर पनि थियो होइन, अनि एउटा सँगसँगै चुनौती पनि थियो नि त. तर ओभरअल मेरो एक्सपिरियन्समा चाहिँ मलाई काम गर्न त्यस्तो गाह्रो भएन. सबै टिमहरूले चाहिँ म नयाँ हो अथवा मेरो टिम नयाँ हो भनेर मलाई त्यसरी पनि लिइदिनु भएन होइन. रिमादी, मदन बुवा होइन, हाम्रो रमेशजी होइन, ओभरअल सेटमा जति पनि हुनुहुन्थ्यो होइन, उहाँ सबैले नै मलाई एकदमै सपोर्ट गरिदिनु भयो. त्यो भएर मैले जति सोचेको थिएँ, जति गाह्रो सोचेको थिएँ, त्यो चाहिँ उहाँहरूको त्यो सहयोगले गर्दाखेरि मलाई त्यति चाहिँ भएन. र पनि त्यसको बावजुद मैले आफ्नो मेरो मिहिनेत चाहिँ छोडिनँ. सदिक्षाजीको पहिला उहाँको गीतहरू सुन्नुभएको थियो? अँ छ, मैले म उहाँको एकदमै ठुलो फ्यान हो. सुनिसकेको हजुर लाग्थ्यो. र आफूसँगै काम गर्दाखेरि अनि आफूले डिरेक्ट गर्ने गीतमा गाउँदाखेरिको कस्तो छ त? मैले त सोचेको थिइनँ, मैले चाहिँ सदिक्षाकै गीतमा मैले मेरो डिरेक्सनमा अझै उहाँ पनि नाच्नुहुन्छ भनेर पनि सोचेको थिइनँ, र उहाँको गीतमा मैले काम गर्छु भनेर पनि सोचेको थिइनँ. सो मेरो लागि त्यो एकदमै राम्रो गोल्डन चान्स थियो. आई होप राम्रो भयो होला. सदिक्षाजी अनुभव? हजुर, एकदमै राम्रो अनुभव भयो, एकदमै हेल्पफुल अनि एकदमै राम्रो कन्सेप्ट. सबैभन्दा सुरुमा त हामीलाई कन्सेप्ट एकदमै राम्रो लागेको थियो गीतको होइन, अनि एकदम फ्यामिलियर इन्भाइरोमेन्ट, एकदमै कम्फर्टेबल इन्भाइरोमेन्ट भयो, राम्रोसँग काम गर्यो, एकदमै सक्सेसफुल भयो जस्तो लाग्छ हामीलाई त. के अरे हाम्रो मदन बुवा जस्तो मान्छेसँग होइन, राजन राजिवाकोटी दादा, त्यही माथि हरियर दादा, रिमान दिदी, सबैजना, अनि हाम्रो अहिले हजुर रमेश विश्वकर्मा होइन, सबैजना एउटा राम्रो प्याकेज, राम्रो गीत बनेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन. त्यही माथि नामै राम्रो छ कि, पुर्लुङ पिपिरी. पिर्लुङ नामै कस्तो राम्रो छ कि. प्रोनाउन्स गर्न अलिकति अप्ठ्यारो पनि हुनसक्छ किनभने सबैजनासँग हजुर फेमिलियर पनि छैन यो शब्द, किनभने यो चाहिँ अब कुसुन्डा जातिहरूको एउटा बाजा हो, मौलिक बाजा. पिर्लुङ पिपिरी हजुर हजुर पिर्लुङ पिपिरी हजुर. यसरी गर्दाखेरि त भएको, तर त्यो पनि नाम चाहिँ एकदमै राम्रो छ. थ्याङ्क यू सो मच र शुभकामना, धेरै धेरै सफलता मिलोस् यो गीतबाट. र गीत एकदमै राम्रो छ. अब दसैँको दसैँ होइन, दसैँको बेला पनि आउँदैछ, तिजको बेला छ अगाडि, तिजको बेलामा धेरै नाच्नुहुन्छ होला भन्ने आशा छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू यहाँलाई पनि. हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै कुराहरू राख्ने मौका दिनुभयो. थ्याङ्क यू. थ्याङ्क यू.